अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। ओम लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषवत् श्रीवादिभिकितकुलवारिदिन्दुं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाविरामं अण्णङ्गरार्यं गुरुवर्यमीडे श्रीवेङ्कटेशं करिशैलनाथं श्रीदेवराजं घटिकाद्रिसिंहं कृष्णेन साकं यतिराजमीडे स्वप्ने दृष्टान् मम देशिकेन्द्रान्। श्रीहरे नमः। साधकहरू जीवहरूको भेद बताउँदै अनि मोक्ष चाहनेवालाको र बुभुक्षु र मुमुक्षुको निरूपण भयो। अब मोक्ष परास्त द्विविधा भनेर भक्ता प्रपन्न भने थियो। भक्तको निरूपण भयो। भक्ति योग त पहिले सातौँमा बताइसकेको थियो। यहाँ भन्दै हुनुहुन्थ्यो बताइसकेको छ भनेर। अब यो जो उपनिषदमा प्रतिपादित जो उपासना रूपी भक्ति हो त्यसमा त्रैवर्णिको मात्र अधिकार छ भनेर त्यो बताउनु भयो। अब भक्तहरूमा दुई भेद छ, साध्य भक्तिनिष्ठ र साधन भक्तिनिष्ठ भनेर बताइयो। अनि साधन भक्ति भनेको भक्ति योग हो और साध्य भक्ति भनेको प्रपत्तिको नाम साध्य भक्ति हो र दुवै ज्ञान विशेष हुन् भनेर विशेष अवस्था भनेर बताइएको छ। किनकि भक्ति पनि भगवानलाई त्वमेव उपाय भूतोमे भवेति प्रार्थनामति शरणागति भनेको छ। भगवानलाई उपाय रूपमा स्वीकार गर्नु। जस प्रकारको मति माने ज्ञान हो त्यसलाई साध्य भक्ति भन्छन्। त्यसैलाई शरणागति प्रपत्ति पनि भन्ने गरेको छ भनेर बताइयो। त्यसमा अब यही बताइँदैछ। अब साध्य भक्तिनिष्ठ नाथ यामुनादि साध्य भक्ति जो भगवत कृपाले प्राप्त भएको अनि जो परमात्मालाई नै भगवानलाई नै उपेय दुइटै मान्ने यस्तो प्रकार नाथादि भन्यो। साधन भक्तिनिष्ठ व्यासादि सब हुनुभयो। सबै ऋषि महर्षिहरू सब साधन भक्ति अरू पनि जो भक्ति योगका उपासकहरू साधन भक्तिनिष्ठ हुन्। र साध्य भक्ति पूर्वाचार्यले बताएको थियो। यो श्लोक उद्धृत गरिएको थियो कि साधनम भगवत प्राप्तौ सैवेति स्थिरामति साध्य भक्ति रीति शैव प्रपत्ति रीति गीयते। भगवान मोक्षको प्राप्तिको लागि भगवान नै साधन हुनुहुन्छ। भगवत प्राप्तिको साधन भगवान नै हुनुहुन्छ भनेर यस प्रकारको जो भगवानका प्रति उपायत्व बुद्धि हो मति हो त्यसलाई साध्य भक्ति भन्छन्। शैव प्रपत्ति रीति गीयते उसलाई प्रपत्ति शरणागति पर भन्दछन् भन्यो। और उपायो भक्तिरेवेति तत्प्राप्तो यातु सामति उपाय भक्ति रे तस्या पूर्वस्यैव गरीयसी पूर्वोक्तैव गरीयसी भनेर यसरी बताएको छ कि भगवान भक्ति योग नै भगवत प्राप्तिको साधन हो भनेको यस प्रकारको जो निश्चय हो यस्तो जो बुद्धि हो त्यसलाई साधन भक्ति भनेर भन्छन् भनेर बताइएको थियो। तब यो साध्य भक्तिनिष्ठ नाथ मुनि यमुनाहरू सब भगवानलाई नै उपाय रूपले वर्णन गर्नुभएका। अब साध्य भक्तिको बताइँदैछ स्वरूपहरू। आकिञ्चन्य अनन्य गतित्व धर्म विशिष्टो भगवन्तं आश्रित प्रपन्न। आकिञ्चन्य र अनन्य गतित्व मेरा पास प्रभु केही छैन साधन म अनन्य गति छु। अकिञ्चनो अनन्य गति शरण्य तत्पाद मूलम शरणम प्रपद्य। इस प्रकारले आकिञ्चन्य र अनन्य गतित्व यस्ता प्रकारको आफूमा भावना त्यस भावनाले युक्त भएको त्यस प्रकारको धर्मले विशिष्ट भएको अनन्य गतित्व रूपी दुई प्रकारका धर्म तिनले विशिष्ट भएको युक्त भएको जो साधक हो भगवन्तमा आश्रित उसले भगवानलाई आश्रय लिएको प्रपन्न उसलाई प्रपन्न भनेर भन्छन्। आकिञ्चन्य अनन्य गतित्व धर्मले युक्त भगवानलाई नै उपाय रूपमा आश्रय लिएको
लेने वाला प्रपन्न भन्नु सद्विध। ती प्रपन्नमा पनि दुई प्रकारका छन्, दुई भेद छन्। त्रैवर्गिक परो मोक्ष परश्च। एउटा केवल त्यो तीन पुरुषार्थ त्रय चाहने भएको, धर्म अर्थ काम, यी ती पुरुषार्थ चाहने भएको त्रैवर्गिक परिणाम त्रैवर्गिक धर्म अर्थ काम मोक्ष तीनवटा चाहने, भगवान को शरणागत भएर भगवानसितै चाहनेवाला, भगवान को शरणागत भगवान को शरणागति, भगवान को आश्रय लिएर भगवानैसितै तीन पुरुषार्थ चाहनेवाला व्यक्तिलाई भन्छ त्रिवर्ग पर। यहाँ व्याख्या गर्दैछ त्रैवर्गिक परिणाम, त्रैवर्गिक माने तीन पुरुषार्थ, त्यसलाई चाहने भएको त्रैवर्गिक परायण भयो। त्यो भनेको भगवत एवं धर्मार्थ कामाभिलाषी, भगवानबाट नै धर्म अर्थ कामको विषय। अरू देवतान्तरले आश्रय लिएको हुँदैन, भगवानकै आश्रय लिएर भगवानबाट नै धर्म अर्थ काम यो तीन पुरुषार्थ चाहनेवालालाई भन्छन् त्रैवर्गिक निष्ठ या त्रैवर्गिक परायण प्रपन्नहरूमा पनि। अर्को मोक्ष पर, अर्को थरी प्रकरण हुन् प्रपन्न मोक्ष पर। सत्सङ्गत्या नित्यानित्य वस्तु विवेके सती, सत्सङ्गहरू पनि सत्सङ्गद्वारा यो ज्ञान भयो संसारमा नित्य वस्तु के हो अनित्य वस्तु के हो भनेर नित्यानित्य वस्तुको विवेक भएपछि अनि संसारे निर्वेद, संसारबाट अब दुख भयो, दुख निर्वेद आयो, वैराग्य आयो, भएपछि अनि वैराग्य उत्पन्न निर्वेदद्वारा संसारको सब दुख आदि तापत्रयले अभिहित भएर संसारबाट भयो वैराग्य भएपछि किनकि नित्य वस्तु अनित्य वस्तु गर्यो, नित्य वस्तु जानेपछि अनि अनित्य वस्तुलाई त्याग्ने र नित्य वस्तु कसरी पाइन्छ त्यो वस्तु भनेर जाने, भगवान नित्य हुनुहुन्छ भन्ने इत्यादि उसलाई नित्य र ननित्य अन्य वस्तु परमात्मादेखि भिन्न जति संसारिक वस्तु हो सब अनित्य हो, परमात्मा जीवात्मा नित्य हुन् भनेर यसरी नित्य अनित्य वस्तुलाई छुट्याएपछि संसारबाट उसलाई आयो संसार दुखी भयो, वैराग्य भयो, संसार त्याग्ने इच्छा भयो। त्यस्तो आएपछि संसार वैराग्य उत्पन्न निर्वेदद्वारा जब वैराग्य उत्पन्न भयो, वैराग्य उत्पन्न भएपछि त मोक्षको इच्छा भयो, संसारबाट छुट्ने इच्छा भयो, संसारबाट छुट्ने इच्छा मोक्तुम इच्छा मुमुक्षेति मुमुक्षु, तो मोक्ष चाहनेवाला संसारबाट छुट्न चाहनेवाला, संसारदेखि छुट्ने इच्छा भएको मोक्ष इच्छा, छुट्ने इच्छा भएको संसारबाट निवृत्त हुने सर्वथा यो मोक्ष इच्छा उत्पन्न भएछ न तत्सिद्ध्यर्थम। अब मोक्षको सिद्धिको लागि के गर्नु पर्यो भन्दा आचार्यको शरणमा जाने, आचार्यको शरणमा जानु पर्यो। कस्ता आचार्य भन्दा हिँड्दै घुम्दै सबैको आचार्य होइन, सबै गराउने आचार्य परन्तु आचार्य लक्षणले युक्त भएका यस्ता आचार्यलाई वर्ण गरेर आचार्यो वेद सम्पन्न विष्णु भक्तो विमत्सर इत्यादि रूपले जो वर्ण गरेछ, वेद सम्पन्न वेद वेदान्तको ज्ञाता तथा ज्ञान सम्पन्न आचार्य वेद सम्पन्न भनेर भगवानको परम भक्त पनि भएको, तो इत्यादि जो लक्षण बताएछन् आचार्यका त्यस्ता लक्षणले युक्त भएको, लक्षण घट्ने भएको गुरुको आश्रम जाने, जसलाई पहिले पनि यो प्रसङ्ग आइसकेको छ कि तद विज्ञानार्थम गुरुमेव विगच्छेत समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठम। परमात्मालाई जान्नलाई, परमात्माको ज्ञानको लागि गुरुको नै शरण जानु भन। कस्तो भन्दा श्रोत्रियम ब्रह्मनिष्ठम, श्रोत्रिय छन्दोधीते व्याकरणले बन्द छ, श्रोत्रिय छन्दोधीते भन्ने सूत्रले श्रोत्र यो छन्द शब्दको श्रोत्र आदेश भएर बन्छ और घन प्रत्यय भएर श्रोत्रिय बन्छ। तो जो वेद वेदान्त अध्ययन गरेछ श्रोत्रिय अनि परब्रह्म निष्ठा भएको श्रोत्रियम ब्रह्मनिष्ठम, ब्रह्म परमात्माको अनन्य भक्त
यस्ता प्रकारको गुरुको पासमा जानु उपहार पानी भएर भनेको छ। इत्यादि आचार्यको लक्षणले युक्त भएको यो यस श्रुतिको व्याख्या गर्दै भागवतमा बताएको छ। 11 स्कन्द भागवतमा तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेयोत्तमं शाब्दे परे च निष्णातं ब्रह्मण्युपसमाश्रयम्। शाब्दे परे च निष्णातं, शब्द ब्रह्म भनेको शास्त्र वेद, वेद शास्त्र वेद वेदाङ्ग शास्त्र, त्यसमा निष्णात भएको, राम्रो प्रकारले उसलाई बुझेको, जानेको, निर्णय गरेको, निश्चय गरेको। परब्रह्ममा पनि यस्ता प्रकारको भक्ति भएको, ब्रह्मणी ब्रह्म परमात्माको नै आश्रय लिएको, शब्द परब्रह्म, शब्द ब्रह्म परब्रह्ममा दुईटैमा निष्णात भएको र तथा परमात्माको आश्रित, परमात्मा अनन्य भक्ति भएको। यसको विलक्षण मोक्षाधिकारमा यसलाई भनेको छ ग्रन्थमा कि कृत साक्षात्कार परब्रह्मणम, ब्रह्मलाई परब्रह्मलाई साक्षात्कार गरेको भनेर बताएछ। त्यसरी जो वेद शास्त्रको राम्रो ज्ञाता, परब्रह्ममा अत्यन्त निष्ठा भएको, ज्ञाता भएर मात्र हुँदैन, परब्रह्म संसार वैराग्ययुक्त तथा भगवानमा अनन्य भक्ति भएको यस्ता आचार्यको आश्रय लिएर गुरुम संश्रित्य तद्वारा, फिर आचार्यद्वारा पुरस्कार भूतम श्रियम प्रपद्य, आचार्यले के गर्ने, लक्ष्मीजीलाई पुरस्कार गरेर भगवानलाई समर्पण गरिदिने। पुरस्कार एउटा हुन्छ पुरस्कार, एउटा हुन्छ पुरस्कार। पुरस्कार भने कोही वस्तु दिइन्छ त्यसलाई पुरस्कार भन्छन्, पुरस्कार भनेको सिफारिस भन्छौँ हामीले आफ्नो भाषामा भन्दा, भगवानसित प्रार्थना गरिदिने। लक्ष्मीजीले प्रार्थना गर्नु छ भगवानसित, त यस्तो भगवानसित प्रार्थना गरिदिने जीवहरूको तर्फबाट, जीवहरूको नेतृत्व गर्ने भएकी जीवहरूकै आचार्य हाम्रो त्यो पुरस्कार भूता लक्ष्मीजी हुनुहुन्छ। परमात्मालाई पनि धेरै दिन बनाउनु छ, यसको व्युत्पत्ति पनि छ। पूर्वमा नै धेरै हुन्छ, पुरुष सनोति यदि पुरुष हुन्छ, तादृशम करोति इति पुरस्कार, सनुदानै धातुबाट बन्छ। त भगवानलाई धेरै दिनी बनाउनुहुन्छ अरे, पुरुष परमात्मालाई सनोति ददातिको दापयति हुन्छ, धेरै दिलाउनेवाला, धेरै कृपा गराउनेवाली पुरस्कार हुन्छ। त्यस्तो गराउने भएकीलाई पुरस्कार भन्छन्। भगवानलाई अधिक उदार, अधिक कृपा गर्ने जीवहरूका प्रति लक्ष्मीजीले प्रार्थना गरेर हुन्छ। यस कारणले पुरस्कार भूतम, आचार्यद्वारा लक्ष्मीजी पुरस्कार स्वरूपा जो लक्ष्मीजी हुनुहुन्छ उहाँको शरणागति गर्ने। शरणागति गत्यमा रामानुज स्वामीले पहिले लक्ष्मीजीको शरणागति गरेर भगवानको गर्नुभएको छ। त्यस्तै भन्दा आचार्यद्वारा पुरस्कार भूता लक्ष्मीको आश्रय लिएर लक्ष्मी शरणागति गरेर फेरि प्रपद्य, फेरि भगवानको उहाँद्वारा आश्रय लिने। श्रीम प्रपद्य भक्ति आदि उपायान्तरे स्वासक्त, भक्ति आदि अन्य साधन गर्न म सक्दिनँ, केही छैन, म समर्थ छैन भनेर यसरी आकिञ्चत्व, चन्यत्व, अनन्य गतित्व सबैले युक्त भएर अन्य उपाय कर्म ज्ञान भक्ति आदि जो उपायान्तर हुन् उसमा असक्त असमर्थ आफूलाई अनुभव गरेको त एव आकिञ्चन्य अनन्य गति, तैव आकिञ्चन्य अनन्य गति, तिनीहरूमा आकिञ्चन्य र अनन्य गति भएको, अतएव आकिञ्चन्य उपायान्तरमा असक्त भएको हुनाले नै आकिञ्चन्य र अचन्य गति भयो। मेरो पास केही साधन छैन, म अनन्य गति छु, मेरो उपाय कोही छैन भने यस कारणले आफूलाई आकिञ्चन्य उपस्थित गरेर अनन्य गति हो, आकिञ्चन दीनता, प्रभु मेरो केही साधन छैन। जस्तो यामाचार्य स्वामीले लेख्नु भएको मैले उद्धृत गरियो, अकिञ्चनो नन्य गति शरण्य तत्पाद मिलम शरणपद, न धर्मनिष्ठोस्मि न चात्मवेदी न भक्तिमास्तो चरणारविन्दे। यिनी सबै साधनमा म समर्थ छैन, अकिञ्चन म छु, केही छैन, न विद्य किञ्चित यसो अकिञ्चन, मेरो पासमा कोही छैन, म एकदम
साधनहीन छु, अनन्य गति अर्को उपाय पनि छैन, यस कारणले हजुरको म शरणागत छु भनेर यस प्रकारको उपायान्तरमा आसक्त भएर नै आकिञ्चन र अनन्य गतिले युक्त भएको छ। श्रीमन्नारायण चरणोएव उपायत्वेन भगवानका चरणारविन्दलाई नै उपाय रूपले वर्णन गर्छ, स्वीकार गर्दछ जसले। यहाँ सप्रपन्न मोक्षपरायण प्रपन्न कुन हो त भन्दा यसरी अब सत्सङ्गद्वारा नित्यानित्य वस्तुलाई जानेर सांसारिक वस्तुबाट विरक्त भएर अनि मोक्षको इच्छा उत्पन्न भएमा मोक्षको इच्छा सहसा तत्कालै हुँदैन। सत्सङ्ग आदिद्वारा जब संसारबाट आसक्ति हट्दछ अनि तब संसारबाट छुट्ने इच्छा हुन्छ। आसक्ति हट्नको लागि सांसारिक वस्तुमा दोष दर्शन हुनुपर्छ। यस्तो छ, यो विनाशी छ, अल्प छ, अस्थिर छ, यस्ता प्रकारले त्यो वस्तुमा वैराग्य लिनको लागि उसका दोष निरूपण गर्नु, दोषहरूको अनुभव गर्नुपर्छ। यस्तो यसमा कमी छ, यो छ भनेर त संसारबाट यसरी वैराग्य उत्पन्न भए मोक्षको इच्छा हुने। मोक्ष इच्छा भएपछि अब मोक्ष सिद्धिको लागि आचार्यद्वारा अब उसको श्रीजीको पुरस्कार भूता लक्ष्मीजीको शरणागति गरेर उपायान्तरहरूमा असक्त भएर असमर्थ अनुभव गरेर अनि अतएव यसै कारणले नै वो अकिञ्चन र अनन्य गति भएर अकिञ्चन र अनन्य गति भएर श्रीमन्नारायण चरणोएव त भगवानका चरणारविन्द नै उपाय हुन् भनेर जसले स्वीकार गर्छन् त्यस्ता साधकलाई भन्छन् प्रपन्न। प्रपत्ति सर्वाधिकार, प्रपत्तिमा सबै वर्णको अधिकार छ भनेछ। सर्वाधिकार भक्तिमा छैन भनेर पहिले बताइयो। भक्ति योगमा उपनिषद प्रतिपाद्य जो भक्ति हो, उपासना र भक्ति, त्यसमा त्रैवर्णिको मात्र अधिकार बतायो। अब सबै साधनले हीन भएका यस्तो आफ्नो आकिञ्चन र अनन्य गतिले युक्त भएका यस्ता जो हुन् साधक, उनीहरूले प्रपत्ति गर्ने, प्रपत्तिमा सबैको अधिकार छ, सबैले गर्न सक्दछन्। त यस प्रकार दुई थरी प्रपन्न बताइए। एउटा त भगवानकै आश्रय लिएर वहीँबाट नै तीन पुरुषार्थ भगवानबाट नै स्वीकार गर्नेवाला लिनेवाला। अर्को भए अब संसार मैले सत्सङ्ग गर्नु पर्यो। जो हाम्रो वात्स्य वरदाचार्यले बिहानै उठेर चिन्तन गर्ने जो लेख्नुभएको छ, सत्सङ्गात भव निष्प्रिय। पहिले सत्सङ्ग गर्नु पर्यो, सत्सङ्गबाट नित्यानित्य वस्तुको विवेक हुन्छ। तब उसका बाद यो संसारको वस्तुदेखि वैराग्य उत्पन्न हुन्छ, आसक्ति हट्छ र भगवानको इच्छा जान्छ। तो यस्ता प्रकारले जो वैराग्य उत्पन्न भएर मोक्ष इच्छा भएका स्थितिमा त्यो मोक्ष सिद्धिको लागि आचार्यको आश्रय लिएर, आचार्यको लक्षणले युक्त आचार्यको गुरुको आश्रय लिएर, आचार्यद्वारा गुरु यो पुरस्कार भूता लक्ष्मीको शरणागति गरेर फेरि अन्य उपायान्तरमा असक्त भएको हुनाले अकिञ्चन र अनन्य गति भएर भगवान श्रीमन्नारायणको चरणारविन्दलाई जसले उपायत्वेन स्वीकार गर्दछन्, तमेव उपाय भूतो मे। अब हजुर मेरो कोही साधन छैन, अब कोही पनि रक्षक छैन, हजुर नै उपाय बन्नुहोस्। भनेर जो भगवानलाई यसरी उपाय रूपमा स्वीकार गर्छन् उनी भए मोक्षपर प्रपन्न। अब प्रपन्न दुई प्रकारको हुन्छ भने त्यसको भेद विभाग गरिँदैछ। एकान्ती परमैकान्ती छ। एउटा प्रपन्न हुन्छ एकान्ती, मोक्षपर प्रपन्न, एकान्ती र परमैकान्ती। अब एकान्ती कुन हुन्, मोक्षपर अब परमैकान्ती कुन हुन्, उसको निरूपण हुँदैछ। यो मोक्ष फलेन साकम फलान्तराणेपि भगवत एव इच्छति स एकान्ती। मोक्ष फलको साथ साथ अरू जो आवश्यक आफ्नो जति छ संसारमा जो पर्छ आवश्यकता त्यो पनि भगवानबाट नै चाहन्छन्, अरूबाट होइन। आफूलाई आवश्यकता पर्ने पनि सब मोक्षको साथ साथ, मोक्ष फलको साथ साथ अनि अन्य फल पनि भगवानबाट नै चाहन्छन्। अरू कसैलाई आश्रय लिँदैन, अरू देवतान्तरको उनले आश्रय लिँदैनन्, भगवानबाट नै चाहन्छ। यस्ता प्रकारका हुन् एकान्ती, एकनिष्ठ, एक परमात्मामा नै निष्ठ भएका, सब जो छ उसैबाट उहाँ भगवानबाट नै चाहने भएका एकान्ती भए। अर्को हुन्छ एकान्ती परमैकान्ती।
देवतान्तर शून्य तीर्थ एकान्तिको अरू स्पष्ट गरिदिन्छ। अन्य देवतान्तरहरूलाई जान्दै जान्दैन, उसले कसैको आश्रय लिँदैन, कसै त प्रार्थना गर्दैन। देवतान्तर शून्य, जसको उपायको लागि रक्षाको लागि देवतान्तर कुनै उसलाई साधन रूपमा मान्दैन, त्यो भयो एकान्ती। अब परमैकान्ती कौन त भन्दा भक्ति ज्ञानाभ्याम अन्यत फलम भगवतो विनेच्छति। स परमैकान्ती भक्ति र ज्ञानलाई छोडेर अन्य संसारिक वस्तु भगवानसित पनि चाहँदैन। दियमानम नगिरन्ति बिना मत्स्य बनोदर भन्नुहुन्छ, भगवानले दिँदा पनि चाहँदैन, भगवानको सेवा छोडेर भगवानको भक्ति छोडेर। जो कपिल महाराजले पनि भन्नुभएको थियो त्यस स्कन्धमा, और साथै साथ एकादश स्कन्धमा भगवान कृष्णले पनि बताउनु भएछ। सालोक्य साष्टि सामीप्य सारूप्यकत्वमप्युत दीयमानम नगिरन्ति बिना मत्सेवनम मना बिना। तो भगवानको सेवा भगवानको भक्ति छोडेर भगवानसित पनि कुनै वस्तु चाहँदैनन्, त्यस्ता वस्तु परमैकान्ती, त्यस्ता प्रपन्नलाई परमैकान्ती भन्छन्। सा द्विविधा, ती दुई प्रकारका छन्। परमैकान्तीमा दुई प्रकारका छन्। दृष्ट अर्थ भेदा, एउटा दृष्ट प्रपन्न, एउटा अर्को अर्थ प्रपन्न। दृष्ट प्रपन्न को हुन् त भन्दा अवश्यम अनुभोक्तव्यम, अवश्यमै भोक्तव्यम कृतम कर्म शुभाशुभम भनेर बताएछ। तो गरिएको शुभाशुभ कर्म प्रारब्ध त्यो अवश्य भोग्य हुन्छ, त्यसलाई भोग्नै पर्छ। यसकारणले यो प्रारब्ध मैले अनुभव गर्छु, प्रारब्ध कर्म अनुभव गर्दै यस देहको अवसानमा यस शरीर छुटेपछि भगवानसित मोक्ष चाहनेवाला। ठिक छ, मैले प्रारब्ध भोग्दैछु, भगवानको वस्तु हो यो, र भगवानले जहिले चाहनुहोला भनेर भगवानको भरोसामा रहेर प्रारब्ध कर्म अनुभव गर्दै यस शरीरको अन्त्यमा मोक्ष चाहनेवालालाई भन्छ दृष्ट प्रपन्न। सहन सक्ने अनुभव गर्दै गएछ अनि आतुरता नदेखाएर अनि प्रारब्ध कर्मलाई अनुभव गरेर यस देहको अन्तिममा मोक्ष चाहनेवाला भए दृष्ट प्रपन्न। अब अर्को बताइन्छ, ये मोक्षम अपेक्षमाणो दृष्ट के प्रारब्ध कर्म अनुभवन एतद्यावसान समये मोक्षम अपेक्षमाण। प्रारब्ध कर्म अनुभव गर्दै यस देह शरीर छुटेपछि छुटेको अवस्थामा मोक्ष चाहनेवाला दृष्ट प्रपन्न भयो। अब आर्थ प्रपन्न भनिन्छ। आर्थ प्रपन्न को हुन् त भन्दा जाज्वल्यमान अग्निमध्ये स्थिते रिव संसार स्थिते अति दुस्सहत्वात् प्रपत्ति उत्तर क्षण एव मोक्ष काम आर्थ। जस्तै कोही व्यक्ति चारैतिरबाट आगो लागेछ, बिचमा बसेछ, जाज्वल्यमान अग्नि एकदम प्रज्वलित भएको अग्नि चारैतिर छ लागेको, बिचमा बसेछ, त्यो व्यक्तिले जसरी त्यो आगोको मध्यबाट पार हुन चाहन्छ, मलाई पोल्यो यसले, चाँडै बचाऊ भनेर जसरी आतुर भएको हुन्छ, त्यस्तै प्रकारले उदाहरण दिए। जाज्वल्यमान अग्नि मध्यस्थिते अति प्रज्वलित भएको अग्निको मध्यमा रहेको व्यक्तिले जसरी त्यो अग्निको तापबाट एकदम अति चाँडै निवृत्त हुन चाहन्छ, बच्न चाहन्छ, बचाऊ मलाई भनेर कराउँछ, चिल्लाएको छ, त्यस्तै प्रकारले उदाहरण दियो त्यसको। संसार स्थिते अति दुस्सहत्व, संसारमा जो स्थितिमा रहनु हो त्यो अत्यन्त दुस्सह भएको हुनाले कति सहन गर्न सकेको छैन। एक क्षण कल्प हुँदैछ। जस्तै गोपिनीहरूलाई भगवानको वियोगमा दर्शन नपाएर एक पलक एक युग जस्तै थियो, त्यस्तै प्रकारले संसारमा रहनु कति पनि सहन हुन सकेको छैन, एक क्षण पनि। यसरी संसार स्थिति अति दुस्सहत्व, संसारमा रहनु अत्यन्त दुस्सह भएको हुनाले प्रपत्ति उत्तर क्षण भयो। मोक्षको लागि भगवतको शरणागति गरिएछ, प्रपत्ति गरिएछ, त्यसको उत्तर क्षण भयो। शरणागति भइसकेपछि तुरन्त नै मोक्ष चाहनेवाला, शरीर छुटो चाँडै
अनि चाँडै संसार एकदम उसलाई पोलिराखेको छ, दुःख दिएको छ, असह्य भएछ। यस कारणले शरणागतिको उत्तरकालमा नै मोक्ष चाहने भएकोलाई भन्छन् आर्त प्रपन्न। संसारलाई जब सुख रूपले अनुभव गरेछ त्यसलाई कसरी गर्नु, चाँडै हुन्छ। एकदम आत्तीय छ व्यक्ति, पोलिया छ संसारले, र शरणागतिको उत्तर क्षणमा नै तुरन्त मोक्ष चाहन्छ। मैले साधन वर्ण गरिसकेपछि, भगवान्लाई उपायहरू वर्ण गरिसकेपछि अब मलाई यहाँ बस्ने कामै छैन, चाँडै छुटाउनुहोस् यसबाट, यो संसार मलाई पोल्यो भनेर एकदम आर्त भएर पुकार गरिरहेको छ भगवान्लाई, त्यो हो न आर्त प्रपन्न। मोक्ष परायण हो। यहाँ यति प्रकारले भेद बताइयो। अब मुक्त भनेको के हो त? अहिले त बद्धको चल्दै थियो, बद्धमा यहाँसम्म प्रकरणात् यसरी बताइयो, यहाँसम्म हो प्रसङ्ग अनुसार। अब बद्ध मुक्त तीन प्रकारका जीव बताएको थियो। अब मुक्तको निरूपण गरिँदैछ। मुक्तो नाम उपाय परिग्रहानन्तरम नित्य नैमित्तिक भगवद आज्ञा अनुज्ञा कैंकर्य रूपाणि कर्माणि स्वयं प्रयोजनतया कुर्वन्। उपाय परिग्रहानन्तरम, उपाय रूपले भगवान्लाई स्वीकार गरेपछि अथवा भक्ति योग जो उपाय बताएछ, तो उपाय भगवत प्राप्तिको उपाय स्वीकार गरिसकेपछि तदनन्तर नित्य नैमित्तिक जो कर्म हुन् तीन कर्मलाई भगवानको आज्ञा स्वीकार गरेर, आज्ञा अनुज्ञा अनुमति, आज्ञा और अनुमति, यसलाई प्राप्त आज्ञा अनुज्ञा रूपी जो कैंकर्य हो, भगवानको सेवालाई कैंकर्य भनिन्छ। किंकर माने दास, सेवक, और किंकर सेवा कैंकर्यम, किंकरले के गर्छ? सेवा गर्छ। तो सेवा बुद्धिले यो नित्य नैमित्तिक कर्महरू भगवानको आज्ञा अनुसार भगवानको कैंकर्य हो, यो सेवा हो भनेर यस प्रकारले कर्म गर्दै कर्महरूलाई स्वयं प्रयोजनतया कसरी गर्ने? आफ्नो प्रयोजन सम्झेर यो गर्नु नै मेरो कर्तव्य हो। जस्तै कसैले कोही खेती गर्छ या आफ्नोलाई कोही काम गर्छ, त्यसलाई के सम्झिन्छ? यो गर्नु नै मेरो प्रयोजन हो, पहिले फल त पछि मिल्ला, पहिले गर्दा त्यसलाई नै प्रयोजन फल सम्झेर लागेपछि त फल मिल्छ पछाडि गएर। यस्तै प्रकारले यहाँ पनि यहाँ नित्य नैमित्तिक कर्मलाई अब कैंकर्य रूपले मानेर भगवानको आज्ञामा भगवानले भन्नुहुन्छ कि श्रुति स्मृति ममैव आज्ञा यस्ता उल्लङ्घ गच्छति आज्ञा छेदी ममद्रोही मद्भक्तोपि न वैष्णव। श्रुति स्मृति मेरा आज्ञा हुन्, इनले बताएका कर्महरू इनलाई गर्नुपर्दछ, ये मेरो आज्ञा रूप हुन्। अतः इनलाई जो मेरो आज्ञालाई उल्लङ्घन गर्ने, कर्म छोड्नु, कैंकर्य रूपले नगर्नु, के हो त? भगवानको आज्ञाको उल्लङ्घन गर्ने। तो प्रपन्न भएर यदि श्रुति स्मृतिले बताएकोलाई गरेनन् भनेपछि भगवानको शरणवार भगवानलाई उपायहरू वर्ण गरेर तो भगवानको आज्ञाको उल्लङ्घन गरे हुन्छ। यस्ता उल्लङ्घे वर्तते जो त्यो मेरो आज्ञालाई छोडेर चल्दछ, आज्ञाको उल्लङ्घन गर्दछ। आज्ञा छेदी ममद्रोही, मेरो आज्ञालाई उल्लङ्घन गर्ने वाला व्यक्ति, आज्ञालाई काट्नेवाला, आज्ञालाई अर्थात् पालन नगर्नेवाला, छेदन गर्ने अथवा पालन नगर्नेवाला मेरो द्रोही हो भन्नुहुन्छ भगवानले। मद्भक्तो भी न वैष्णव, तो मेरो भक्ति गर्छ मन मेरो भक्त हो, मेरो शरणागत छ, परन्तु वैष्णव हुन सक्दैन भन्नुहुन्छ। यस कारणले के गर्ने त भन्दा भगवानको कैंकर्य रूपले भगवानको आज्ञा अनुसार कैंकर्य रूपले कर्महरू स्वयं प्रयोजन रूपले मेरो यही फल हो, ये गर्नु नै फल हो, मोक्ष त पछि छ, स्वयं प्रयोजन रूपले कुर्बान, मेरो यो प्रयोजन हो, मेरो यो कार्य हो, यही फल हो भन्ने दृष्टिले यसरी प्रेमसित गर्ने भएको। भगवत भागवताचार्यापचारांश्च वर्जयन्, भागवत अपचार असह्य अपचारहरूलाई त्यागेर, भागवत अपचार भगवानको लागि अपचार हुन्छ, त्यो धेरै प्रकारका बताइएछन्। 32 प्रकारका अपचारहरू पद्म पुराणमा बताएका छन्। तो भगवानको लागि वस्तु ल्यायो, त्यसबाट आफूले पहिले हिस्सा निकाल्न थाल्ने, आफ्नो गर्न थाल्यो भगवानको लागि ल्याएको वस्तुको,
भगवानको वस्तु छ, त्यसबाट आफूले स्वार्थ आफूले पनि कमाउन थाल्यो स्वार्थ रूपले इत्यादि। जो भगवानको उद्देश्यले जति छ वस्तु त्यो सबै भगवानलाई समर्पण गरेर हाम्रो अधिकार प्रसादमा अधिकार हुन्छ प्रसाद रूपले। तो इस प्रकार को भागवत उपचार भागवतहरूका प्रति कुवाच्य बोल्यो, कठोर गरेर उनलाई पीडित उत्पीडित गर्यो, प्रेम नराखेर अनि यस्ता प्रकारको गर्नाले भागवतको उपचार हुन्छ। अर्को हुन्छ असह्य उपचार, निरपराध भागवतलाई जो कष्ट दिन्छ सताउँछ, जस्तै दुर्वासा ऋषिले अम्बरीशका प्रति गरेको यो असह्य उपचार हो। भागवत उपचार हो भने त्यो भागवतसित भगवानले क्षमा गर्नुहुन्न, भागवतैसित प्रार्थना गर्नुपर्छ। क्षमा माग्यो भने त्यस उपचारबाट बच्दछ, भागवत उपचारबाट फेरि उपचार नगर्ने। असह्य उपचार पनि त्यस्तै हुन्छ, भगवानले पनि सहनुहुन्न, भगवानले पनि सहनुहुन्न, कसैले पनि रक्षा गर्न सक्दैनन्। अन्तिममा उसैसित गएर क्षमा मागेर उसले त्यो जसका प्रति उपचार भएको छ बिना अपराध उपचार गरेछ अपराध गरेछ उनीले क्षमा गरेपछि मात्रै हुन्छ त्यो असह्य उपचार, नत्र भगवानले पनि सहन गर्न नसक्ने असह्य उपचार। यिनी उपचारहरूलाई छोड्दै अनि आफू चल्नु छ। भागवत आचार्य त्यसै आचार्य भागवतका प्रति फेरि आचार्य उपचार, आचार्यका प्रति आचार्यका प्रति सम्मान हुनु पर्यो, प्रेम भाव हुनु पर्यो, उहाँको सेवा हुनु पर्यो। आचार्यका प्रति अलिकति पनि हुङ्कार गरेर अलिक कठोर बोल्यो, अब त्यस्तो अपराध गर्यो भने के हुन्छ? गुरुम हुङ्कृत्य तुम कृत्य विप्राण निर्दित्यवादतः निर्जने देशे भवति ब्रह्म राक्षस भनेछ। जो श्लोक विलक्षण मोक्षाधिकारमा हाम्रो उसले देवराज गुरुले उद्धृत गर्नुभएको छ। गुरुलाई हुँ गर्ने, आफ्नो हुङ्कार देखाउने, हमान देखाउने, ढाँट्ने, त्यस्तो देखाउने। तुम कृत्य, तुम भन्नु भयो, तिमीले हन्, हिन्दीमा तुम हुन्छ, तू यस्तो हुँ कृत्य तुम कृत्य के हुन्छ त भन्दा निर्जन वनमा गएर ब्रह्म राक्षस हुन्छ भनेछ। ब्रह्म राक्षस भोग्नुपर्छ। यस कारणले आचार्यलाई अपमान गर्ने अनि आचार्यको आज्ञा नमान्ने यस्ता प्रकारको विविध प्रकारले उपचार हुन्छ। तो आचार्य उपचारण तारा से वर्जय यिनलाई यिनी अपराधदेखि अलग हुँदै मन्दिरबाट बस्दै देहावसान काले संसार छुट्ने बेलामा सुकृत दुष्कृते अब जो अरू छ प्रारब्ध त्यो त भोगेर मात्रै सकिने भयो। आर्थ प्रबन्धको त भगवानले त्यो जो छ प्रारब्ध पनि चाँडै भोगाएर सक्नुहुन्छ, चाँडै भोगाएर अनि उहाँले उसको समाप्त गरिदिनुहुन्छ। उहाँले क्षमा पनि गर्न सक्नुहुन्छ आर्थ प्रबन्धको लागि। अरूले त त्यो अरू सबैले यो प्रारब्ध भोग्नै पर्दछ, भक्तले पनि और प्रपन्नले पनि। अरू कर्म भोगेर सकिन्छन्। यहाँबाट जानलाई त पाप र पुण्य ती कर्म सबै छुट्नु पर्यो। भगवानको शरणागत भएपछि काम्य कर्म त गर्नै भएन। कामनाले कर्म गर्ने भगवानको कैंकर्य बुद्धिले, किनकि कुनै पुण्य कर्म गरियो सकाम रूपले भनेको त्यसलाई त्यो फललाई भोग्नलाई त के हुन्छ, फेरि जन्म हुनुहुन्छ। आफूले गरेको कर्म त आफूले भोग्नु हो। त्यस कारणले अरूलाई सब भोगेर सकेर कर्महरूलाई अनि देहावसान कालमा अलिअलि जो बचे हुन्छ अज्ञात सुकृत पाप पुण्य के बचेछ, नजानेर भएको पुण्य, नजानेर भएका अनजानमा भएका यस्ता पापहरू हुन्छन्। तिनी उसले अन्तिम समयमा उसलाई मित्र र अमित्रलाई बाँटेर जान्छन्। जो उनीसित ते भक्त प्रपन्नसित भागवतसित प्रेम गरेका छन्, जो आफ्नो अनुयायी छन्, आज्ञाकारी छन्, प्रेम गर्छन्, आफ्नो त्यस्ता जनलाई पुण्य मिल्छ। जसले विरोध गरेका छन् तिनी उसलाई भगवानले उनलाई त्यो पाप उता पठाइदिनुहुन्छ, उनले भोग्दछन्। यो बताइँदैछ। देहावसान काले सुकृत दुष्कृते मित्र निक्षिपन। मित्रहरूमा प्रेम गर्नेवालासित प्रेम ताण्डव ब्राह्मण यसरी बताएछ कि
तस्य सुगता तदा दुष्कृत दुष्कृत हुन्थे सुहृद सुहृद पुण्य कृत्यान दुष्कृत पाप कृत्यान भनेछ। जो सुहृद हुन् उनलाई त्यो पुण्य प्राप्त हुन्छ, पुण्य उसको बचेको उनलाई मिल्दछ, और पाप जो विरोध गर्नेवाला हुन् उनलाई। यस कारणले मित्र मित्र निक्षेपण, सुकृत दुष्कृत, पुण्य र पाप, मित्र र अमित्र, सुहृद र दुर्हृद, यिनीहरूलाई क्रमशः उता फेकेर उता उता जान्छौ त्यो उनलाई दिएर। अनि बाङ मनसी, अब शरीर छुट्छ अन्तिम अवस्थामा। बाङ मनसी सङ्कते मनः प्राणे प्राणस तेजसी इत्यादि रूपले शरीर छोड्ने क्रम बताएको छ उपनिषदमा। त्यस्तै प्रकारले वाणी पहिले अवरोध हुन्छ, वाणीको वृत्ति बन्द हुन्छ, वाणीको वृत्ति मनमा गएर लिनुहुन्छ। मनको फेरि अब वाणी नबोल्ने भयो, मनको वृत्ति अब जहाँ चाहिँ प्राणमा गएर उसमा लिनुहुन्छ, फेर प्राण पनि के हुन्छ तेजसी। यस्तै गर्दै यसै क्रमले त्यहाँ शरीर छोड्ने प्रक्रिया बताएको छ। इत्यादि प्रकारले अनि उसले शरीर छोड्ने बेला यसरी इन्द्रियहरू सब आफ्नो आफ्ना कारणमा सम्बद्ध हुँदै अनि गएर प्राणले युक्त जीवात्मा फेरि परमात्मामा गएर आश्रित हुन्छन्। लय भनेको भगवानका साथमा गएर आश्रित हुनु, भगवानमा गएर मिल्ने, एकदम आफ्नो तत्त्व खोल्ने होइन, भगवानमा गएर रहनु। प्राणस तेजसी भनेछ। इत्यादि प्रकारले फेरि हार्दे परमात्मा विश्रम्य, किन प्राणस तेजसी भनेछ। तेज शब्दले परमात्मा बताएछ। त प्राणले माने प्राण सहित जीवात्मा, जीवात्मा परमात्मामा गएर विश्राम लिन्छ, भगवानसित गएर विश्राम प्राप्त गर्छ। हृदयस्थ परम, कहाँ परमात्मा भन्दा हृदयमा जो भगवान विद्यमान हुनुहुन्छ। हृदयका साथमा जीवात्माका प्रति भगवानको अत्यन्त प्रेम छ। यस कारणले भगवानले कुनै स्थितिमा पनि जीवात्मालाई छोड्नुहुन्न। शरीरभित्र बस्दा पनि भगवान जीवात्माको साथमा रहनुहुन्छ। हृदयमा दुवैको बस्ने ठाउँ हो हृदय। तो हार्दे परमात्मा नि, हार्दे माने हृदयमा विद्यमान परमात्मामा गएर जीवात्मा विश्राम लिन्छ। विश्राम लिइसकेपछि भगवानको उसमा आश्रित भएपछि अनि मुक्ति द्वारभूत। अब मुक्ति जो छ शरीर छोडेर जाँदा अनेक द्वार छन्, अनेक नाडीहरू छन् रे। छान्दोग्य उपनिषदमा 101 बताएको छ। शतम चैका हृदयस्य नाड्य तासां मूर्धानम अभिनिश्चितैका तयोर्धमायन अमृतत्वमेति विश्वन्य उत्कर्णे भवन्ति। 101 हृदयबाट निस्केका नाडीहरू छन्, नसाहरू छन्। त्यसमा जो अरू जो 100 नाडी हुन् तिनीबाट निस्केको त अरू नाना गतिमा संसार गतिमा जान्छ। और जो एक भनेको जो सुषुम्ना नाडी हो, 101 मध्येमा जो सुषुम्ना नाडी हो, त्यस सुषुम्ना नाडी हृदयबाट मूर्धा त गएको हुन्छ। त्यो सुषुम्ना नाडीमा प्रवेश गरेर त्यस नाडीकोबाट जीवात्मा गएर त्यो नाडीबाट गएर माथि अनि त्यो तालुबाट बाहिर निस्किन्छ। त्यो नाडी कसरी थाहा हुन्छ त? नाडी त त्यो सूक्ष्म हुन्छन्। जीवात्माले त्यो नाडीलाई कसरी भेटाउँछ भन्दा हृदयस्थ परमात्माले त्यो नाडीको छिद्रलाई झल्ल गरी प्रकाश पारिदिनुहुन्छ, प्रकाशित हुन्छ अनि त्यस सुषुम्ना नाडीबाट निस्केर जान्छ भनेछ। हार्दानुगृहीत शताधिक ब्रह्मसूत्रमा व्यासजीले लेख्नु भएको छ कि हार्दानुगृहीत हृदयस्थ परमात्माले अनुगृहित भएर तेन प्रद्योतेन अनि त्यो परमात्माद्वारा प्रकाशित भएको तेन प्रद्योतेन यस आत्मा निष्क्रामति, त्यो प्रकाशित भएको त्यस नाडीबाट भगवानको कृपाले प्रकाशित हृदयस्थ परमात्माको कृपाले त्यो प्रकाशित हुन्छ। अनि प्रकाशित भएपछि त्यही नाडीबाट निस्केर जान्छ। त्यसको लागि बताएको छ कि साधन त छँदैछ, अर्को बिहान बिहानै उठेर अर्चिरादि मार्गको चिन्तन गर्ने निरन्तर, त्यो उसको सहयोगी हुन्छ भनेर व्यासजीले व्यास सूत्रमा बताएछ। यस कारणले बिहानै जो अर्चिरादि मार्गको चिन्तन हो, वरद गुरुले कृपा गरेर 2 श्लोकमा त्यसलाई सङ्ग्रहित गर्नुभएको छ। त्यसको बिहानै उठेर हामीले त्यो अर्चिरादि मार्गको चिन्तन गर्नुपर्छ रे। यो हुन्छ अङ्ग उसको साधनको शरणागतिको। यस कारणले बताएछ त्यसको बराबर चिन्तन गर्ने।
त्यसले गर्दा त्यसले पनि कृपा हुन्छ भगवानको। भएपछि नाडी प्रकाशित हुन्छ, त्यस नाडीबाट बाहिर निस्किन्छ जीवात्मा। मुक्तिद्वार भूत सुषुम्ना नाडी, मुक्तिको द्वार भूत जो सुषुम्ना नाडी हो, त्यस नाडीमा प्रवेश गरेर त्यसद्वारा फेरि ब्रह्मरन्ध्र जो तालु हो ब्रह्मरन्ध्र, त्यहाँबाट निस्केर जान्छ। हार्दैन सागम, भगवानले छोड्नुहुन्न, अन्तर्यामी रूपले त भगवान साथ रहन्छ सदा। तो हृदयस्थ परमात्माको साथै अनि वो जीवात्मा सूर्य किरणद्वारा, अर्ची भनेको सूर्यको किरण हो, किरणद्वारा अग्निलोकम गत्वा अनि अग्निलोक प्रवेश गरेर फेरि क्रमशः जो दिन अभिमानी देवता और पूर्व पक्ष भनेको शुक्ल पक्ष देवता, किनकि महिनाको वो पूर्णता अमावास्यामा लेखेको हुन्छ, पञ्चाङ्गमा अमावास्यालाई 30 भनेर लेखेको हुन्छ। यस कारण शुक्ल पक्षबाट चान्द्रमास अनुसार शुक्ल पक्षबाट प्रतिपदाबाट आरम्भ हुन्छ गएर वो पूर्ण हुन्छ त्यो अमावास्यामा। यस कारणले यो शुक्ल पक्षलाई पूर्व पक्ष भनियो, उत्तर पक्ष भयो यो कृष्ण पक्ष। त यहाँबाट पूर्व पक्ष भनेको शुक्ल पक्षको अधिष्ठाता देवता, उनलाई प्राप्त गर्छ। त्यस पछाडि फेरि उत्तरायण 6 महिना जो उत्तरायण हो, उत्तरायणका अधिष्ठाता देवलाई प्राप्त गर्छ। त्यस पछाडि 6 महिनापछि के हुन्छ, संवत्सर वर्ष हुन्छ। तो संवत्सरका अभिमानी देवता, उसका अधिष्ठाता देवताहरू भिन्न भिन्न हुन्छन्। अधिष्ठाता अभिमानी भनेको अधिष्ठाता देवता, अभिमानी देवता भेर देवताहरूद्वारा। त्यस पछाडि वायु देवता, त्यहाँबाट भएर वायु देवता च वायुना च पथि सत्कृत, उहाँहरूले सबैलाई बाटोमा सत्कार गर्नुहुन्छ। भगवानले मुक्तात्मालाई स्वागत गर्न र मार्गदर्शन गर्नको लागि खटाउनु भएको छ। भगवान श्रीमन्नारायणले ती 12 हुन्छन् जसलाई आतिवाहिक हुन्छन्। आतिवाहिका स्थलिङ्ग, ती सबै यो गणना भएका को हुन् त भन्दा आतिवाहिक, मुक्तात्मालाई मार्गदर्शन गर्ने, मार्ग बाटो कटाइदिने वाला आफ्नो आफ्नो सीमा तक, तिनी आतिवाहिक हुन्छन्। तिनीहरूले उनीहरू सत्कार गर्नुहुन्छ उहाँहरूले सबैले। त्यहाँ गएपछि षड्गोप स्वामीले राम्रो प्रकारले वर्णन गर्नुभएको छ। अनि उहाँ सहस्र गीतिमा कि वहाँका गएका सबैले खूब स्वागत गर्नु छ अरे ती आतिवाहिकहरूले। अनि गएर अनि उहाँहरूले भन्नुहुन्छ अरे उहाँको स्वागत गरेर आरती उतारेर ल बस्नुहोस्, यो तपाईँको यो हजुरकै हो भनेर उहाँहरूले यसरी स्वागत गर्नुहुन्छ भनेछ। ती मुक्तात्माले हात जोडेर अगाडि बढ्छ त आफ्नो सीमासम्म ती देवताले पुगाएर फेरि अर्काको आउँछ, अर्काले फेरि त्यसै स्वागत गर्ने अनि स्वागत गरेर फेरि आफ्नो जो मार्ग हो त्यहाँसम्म पार गरिदिने। ये सब आतिवाहिक देवताहरू भनिन्छ। वायुना पथि सत्कृत सूर्यमण्डलम भित्वा, सूर्यमण्डललाई फेरि तोडेर नभो रन्ध्र, आकाशले को रन्ध्रबाट रथचक्र रन्ध्रद्वारा जो सूर्य चक्रको रन्ध्र छिद्र हो त्यसद्वारा सूर्यलोकम गत्वा, सूर्यमण्डलबाट सूर्यलोकमा गएर, सूर्यमण्डल धेरै विस्तृत छ, त्यसमा रथको चक्रको छिद्रबाट त्यहाँबाट अगाडि बढेर मुक्तात्माले सूर्यलोकमा जान्छन्। तदनन्तर चन्द्र लोक, त्यस पछाडि विद्युत देवता आउँछन्। विद्युत देवतालाई बताएछ कि अमानस अमानव पुरुष स एत्य एनान गमयति भनेर उपनिषदमा आएको छ। अमानव पुरुष या अमानस पुरुष भनेर बताएछ। अमानव पुरुष परमात्माले पठाएका लिन आएका तिनी देवता मिल्छन्। त्यस पछाडि विद्युत देवता हुन्छन्। विद्युत देव, यी विद्युत देव वहीँसम्म साथ हुन्छन्, भगवान तक जाँदासम्म साथ हुन्छन्। अनि त्यस पछाडि विद्युत देवताको स्वागत प्राप्त गरी त्यस पछाडि बीचमा वरुण इन्द्र प्रजापति नामका आतिवाहिक देवताहरू यिनीहरूको ठाउँमा पुगेर उनीबाट स्वागत हुन्छ। मुख्य जीवात्मालाई त्यो मुक्तात्मालाई लिएर जाने त्यो विद्युत देवता हुन् भनेर निर्णय गरिएको छ। श्रीभाष्यमा
वर्ण गरिएछ। जो ब्रह्मसूत्र को चतुर्थ अध्याय को द्वितीय तृतीय जो पाद हुन् तिनमै अर्चिरादि मार्ग यातिवाहिक को हुन् भन्ने यो सब निर्णय गरिएछ। तो चंद्र विद्युत वरुण इंद्र प्रजापति यिनीहरूद्वारा मार्ग प्रदर्शी भी ये के हुन् त भन्दा मार्ग देखाउने वाला मार्गदर्शक मार्ग देखाउनाले आतिवाहिकहरूद्वारा मार्गदर्शी भी आतिवाहिक गणै आतिवाहिक गण पहिले नै भन्यो 12 जना छन् 12 हुनुहुन्छ यहाँहरू। तो मार्गदर्शी भी आतिवाहिक गणै सह सोपचारम सोपचार माने उपचार वो स्वागत सत्कार को जो हो त्यसद्वारा उपचार प्राप्त गरिन्छ आरती इत्यादि सब प्राप्त गर्छन्। और तत्त लोकान आतिथ्य उपचार सहित त्यो स्वागत सत्कारलाई प्राप्त गरे त्यसको सहित ती लोकहरू जुन जुन लोकमा गइएछ त्यतोको लोकलाई त्यो लोकमा अलग पुग्नु पर्दैन सिधै बाटैमा सब उपस्थित हुन्छ त्यही मार्गमा अर्चिरादि मार्गमै सबै तीन लोकलाई अतिथ्यमान पार गरेर प्रकृति वैकुण्ठ सीमा परिच्छेदिकाम प्रकृति र वैकुण्ठ लोकको सीमालाई विभाग गर्ने भएकी बिरजा नदी छन्। बिरजा नदीले घेरिएको भगवत धाम छ। यसकारणले यता प्रकृति मण्डल उता नित्य विभूति दुईटैको सीमालाई विभाग गर्नेवाली के छन् त भन्दा बिरजा नदी। यता वारी संसार प्रकृति मण्डल और पारी परम्पर यसरी यो प्रकृतिको प्रकृति र वैकुण्ठको सीमालाई विभाग गर्ने भएकी बिरजा नदीलाई पार गरेर सूक्ष्म शरीरम विहाय बिना शरीर त जानी हुँदैन यो स्थूल शरीर छुट्छ सूक्ष्म शरीर पाइन्छ। सूक्ष्म शरीरमा प्रवेश गरेर अनि जीवात्मा गएको हुन्छ। उहाँ त बोल्ने कुरा छ चन्द्रसित कुरा गरेको सुन्छ। यसकारणले शरीरद्वारा नै जान्छन्। सूक्ष्म शरीर साथमा छ इन्द्रियहरू छन् साथमा सूक्ष्म। तो सूक्ष्म शरीर विहाय सूक्ष्म शरीर विहाय सूक्ष्मलाई त्यागे बिरजामा गएपछि कहीँ बिरजाको किनारमा भन्ने पनि लेखेको छ। पहिलो प्रकरणमा आएको थियो त्यो नित्य विभूति निरूपण प्रकरणमा कि बिरजाको किनारा नै यो सूक्ष्म शरीरलाई त्याग्छ। बिरजामा स्नान गरेपछि त दिव्य शरीर पाइन्छ। अनि उसले अमानव पुरुषले अमानव पुरुष भनेर जो पहिले विद्युत पुरुष भनेको थियो ती देवता साथमा रहनुहुन्छ उहाँले स्पर्श गर्नुहुन्छ। अहिलेसम्म छोया छैन उसलाई किनकि यहाँ त वासना रेणु छ प्रकृतिको वासना गन्ध छ। यसकारणले उहाँले छुनी होइन। जब बिरजानाथ स्नान गरेपछि अनि तब उसले स्पर्श गर्ने हो अमानव पुरुषले। अमानव करस्पर्शात अमानव पुरुष जो विद्युत भनेर पहिले भनेको थियो उसलाई अमानव पुरुष भनेर पहिले सुरु भनेछ। अमानव पुरुष आगत्य एनाद ब्रह्म गमयति भनेर पहिले उपनिषदमा आएको छ। त्यही अनुसारलाई विद्युत पुरुषलाई नै अमानव पुरुष भनेको। त अमानव पुरुषको कर कमलले स्पर्श भएपछि प्राकृत अपराकृत दिव्य मङ्गलमय विग्रह प्राप्त हुन्छ। चतुर्भुज भएको यो शरीर विग्रह दिव्य विग्रह युक्त दिव्य मङ्गल विग्रह युक्त चतुर्भुज 4 भुजावाला जो पुरुष हुन्छन् उनलाई अब स्वागत गर्न आउँछन् सबैले। ब्रह्मालङ्कारेण अलङ्कृत ब्रह्म सम्बन्धी ब्रह्माको प्रसादी रूपी जो अलङ्कारहरू हुन् त्यसले मुक्तात्मालाई खूब सजाइन्छ। बेहुलीलाई सजाए जस्तै खूब भगवानको प्रसादी अलङ्कारहरूले ब्रह्मालङ्कार अलङ्कृत इंद्र प्रजापति संज्ञक नगर द्वार पहिले नगरमा गइन्छ। परम्परा उस गएपछि परमधाममा गएपछि जाँदै जाँदै अब त्यो नगरमा गइन्छ। वैकुण्ठ नगरमा वैकुण्ठ त लोक बीचको भगवानको हुन्छ उसमा नगर छ। नगर द्वारपाला धेनु गया इंद्र र प्रजापति नाम गरेका नगरका द्वारपालहरू तिनबाट आज्ञा प्राप्त गरेर फेरि अब पूरा यो त सीमा धामका नि त्यस नगरका हुन् द्वारपालहरू हुन्। वैकुण्ठाख्यम दिव्य नगरम अब वहाँ बीचमा भगवानको दिव्य नगर छ। वहाँ त पहिले वर्णना थियो आमोद प्रमोद सम्मोद वैकुण्ठ नामका यस्ता नगर संसार आमोद प्रमोद सम्मोद यिन त
तीन भी होगा, संकर्षण वासुदेव अनि संकर्षण प्रद्युम्न अनिरुद्धका अलग त्यो भवनहरू धाम हुन्। त्यहाँ वैकुण्ठ भनेको परवासुदेव भगवानको। यसरी वैकुण्ठाख्यम दिव्य नगरम प्रविश्य, वैकुण्ठ नामको दिव्य नगरमा प्रवेश गरे। दिव्य प्रविश्य पताका अलङ्कृत दीर्घ प्राकार सहित गोपुरमा तित्य। अब त्यो नगर प्रवेश गर्दा जस्तै हामी मन्दिरमा जान्छ, रङ्ग मन्दिर दक्षिणमा वृन्दावनमा, अब त्यहाँ गोपुरहरू हुन्छन्। तिनी गोपुरहरूलाई फेरि पार गर्ने खूब सजाइएको छ, अलङ्कार ध्वजा आदि सबले सजाएको छ। यस्ता प्रकार दिव्य नगर प्रवेश गरेर पताका अलङ्कृत दीर्घ प्राकार, पताका आदि सुसूचित भएको प्राकार छ, परिखा के भन्छ त्यसलाई, पर्खाल भन्छन् जसलाई, त्यो प्राकार सहित गोपुरमा तित्य, बीच ढोकामा गोपुर हुन्छ, माथि फेरि गोपुर, त्यो पर्खाल पार गर्दा त्यसलाई पार गरेर अनि त्यस पछाडि एउटा ऐरम मदीयम सर भनेको छ छान्दोग्यमा, ईश्वरको सरोवरको यो उल्लेख छ। एकदम मदाख्यम अमृत सर, अमृत वाला ऐरम मद नामको यो अमृत सागर सरोवर छ अमृतको। त्यस सरोवरमा ऐरम मदाख्य अमृत अमृत सरह, त्यसलाई तथा त्यसको दर्शन गरेर सोमसवन नामको अश्वत्थ वृक्ष छ पिपलको, त्यसको दर्शन गरेर अनि अगाडि बढ्दा 100 दिव्याङ्गनाहरू मुक्तात्मालाई अलङ्कार गर्न आएकी हुन्छन्। शतम माला हस्ता शतम वस्त्र हस्ता इत्यादि छ। यो कौशितकी उपनिषदको वचन हो। यसमा बताएको छ 500 हो नि, 100 होइन, 500 ती दिव्याङ्गनाहरू। 100ले त माला लिएकी छन्, 100ले अलङ्कार लिएकी छन्, 100ले चन्दन लिएकी छन्। शतम चन्दन हस्ता शतम अलङ्कार युक्त बताएछ। तिनी सबै अलङ्कार लिएकी ती दिव्य उहाँकी दिव्याङ्गनाहरू आएर स्वागत गर्छन् र उसको स्वागत गरेर अलङ्कृत गर्छन्, सबै अलङ्कारले सजाउँछन्। त्यस पछाडि अगाडि गएर तत्रत्य अनन्त गरुड विश्वक्सेनादीन प्रणम्य, जो भगवानका नित्य पार्षद हुनुहुन्छ शेषजी, गरुडजी, विश्वक्सेन सेनापति, उहाँहरू सबैलाई प्रणाम गरेर तैर बहुमत उहाँहरूले सत्कार गर्नुहुन्छ। आउनुहोस् आउनुहोस् आइपुग्नु भनेर उहाँहरूद्वारा खुब बहुमान गरिएको छ। त महामणिमय मण्डपमा आसाध्य, अब ठुलो मण्डप छ त्यही नगरको, त्यो ठुलो भवन पहिले आइसकेको छ वैकुण्ठ वर्णनमा, नित्य विभूति निरूपणको प्रकरणमा। त्यसै हुनाले त्यो भवनको भित्र ठुलो मणिमय मण्डप छ। मणिमय मण्डप आसाध्य, त्यो मणिजटित भएको दिव्य जो अनेक स्तम्भ भएको जो मण्डप हो त्यसमा पुगिन्छ, मुक्तात्मा पुग्दछन्। मणिमण्डपमा आसाध्य उसलाई प्राप्त गरेर पर्यङ्क समीपे स्वाचार्यान, भगवानको जो पलङ हो दिव्य, भगवान विराजमान हुने त्यसको समयमा हाम्रा पूर्वाचार्यहरू आचार्यहरू आफ्नो मिल्नुहुन्छ अरे, आचार्यहरू जो जानुभएको वैकुण्ठ पहिले नै। पर्यङ्क समीपे स्वाचार्य आचार्य विराजमान हुनुहुन्छ, उहाँहरूलाई प्रणाम गर्छ। मुक्तात्माले साष्टाङ्ग प्रवृत्ति गर्दछन्। त्यस पछाडि भगवान जो पर्यङ्क समीपम गत्वा, भगवानको जो पर्यङ्क हो पलङ हो दिव्य पलङ जो पहिले उसमा निरूपण गरिएको छ, नित्य विभूति निरूपणमा जो भइसकेको छ, त्यस पर्यङ्क समीपमा गएर आचार्यहरूलाई प्रणाम गरेर अनि पर्यङ्क समीपे गत्वा समीपम गत्वा फिर भगवानको पलङको साथ नजिकमा गएर तत्र धर्मादि पीठोपरि तस्मिन् धर्मादि पीठम भनेर बताएको छ न, त्यस्तै प्रकारले त्यहाँ धर्मादि पीठोपरि धर्म ज्ञान वैराग्य ऐश्वर्य, अधर्म अज्ञान अनैश्वर्य अज्ञान, अधर्म अज्ञान अनैश्वर्य, धर्म ज्ञान वैराग्य ऐश्वर्य अनैश्वर्य, यसरी उल्टा गरेर फेरि हुन्छन्। यी 4 गरेर
8 पाव हुन्छन्, 8 पाव। तो 8 पाव वाला जो कहाँ भाग्यो, धर्मादि पीठोपरि कमले, धर्मादि जो पाद का पीठ हुन्, पाव हुन्, धर्म ज्ञान वैराग्य ऐश्वर्य इत्यादि गरेका, त्यसमा कमल छ भनेर पहिले बताएको थियो। कमले अनन्ते, एकदम कमल छ, अनन्त शेषजी हुनु त फल पनि छ, शेषजीमा नै राखेको छ। विमलादि भी चामर हस्ताभि, विमलादि गरे कि भगवानको चमर लिएर भगवानलाई चमर डोलाउने भयो कि चमरको सेवा गर्ने भयो कि, जो चामर हस्ताभि सेव्यमान श्रीभु नीला सेव्यमानम, श्रीभु नीला समेत उनीहरूले सेवा गरिएको श्रीभूमि नीला समेत, श्रीदेवी भूदेवी नीला सहित त्यस उसमा विराजमान हुनुभएका त्यस दिव्य पादपीठको उपरमा कस्ता भगवान भन्दा श्रीदेवी माने लक्ष्मीजी, भूमिदेवी, नीलादेवी यहाँहरूले कैङ्कर्य गरिएका, सेवा गरिएका, तथा शङ्ख चक्रादि दिव्यायुधोपेत, शङ्ख चक्रादि जो अनन्त आयुधहरू छन् 5 मुख्य भनेर बताएछ। अनि जो हामीले बिहान स्मरण गरिन्छ तिनी सहित अनेक आयुधहरूले युक्त भएका जाज्वल्यमान किरीट, अब भगवानको विग्रहमा के धारण गर्नुभएको छ तिनको वर्णन गरिन्छ, सब प्रकाशमय छन्। जाज्वल्यमान तेजयुक्त किरीट, मुकुट, जो किरीटका माथि कुण्ड, मुकुटको चारैतिर यसरी फैलाएको हुन्छ, यसरी गरेर एउटा किरीट भन्छन् घुमाएको, यो कानतिरबाट अर्को कानतिर लगेको किरीट, मुकुट, चूडावतन छ। अनि यो अलङ्कार चूडावतन छ, चूडारूप अलङ्कार शेख वो। मकराकृत कुण्डल हुन्, कानमा लगाइने मकर कुण्डल, मकराकृत कुण्डल। ग्रेवेक हार, ग्रेवे नामको ग्रीवामा धारण गर्ने हार छ, ग्रीवामा धारण गरेको हार अमूल्य त्यो छ भगवानको आभूषण। केयुर, केयुर भन्छन् बाजुबन्द जो यहाँ लगाइन्छन् बीचमा यतातिर। कटक बालो भए, हातमा बाला पनि हुन्छ दिव्य। केयुर कटक, श्रीवत्स चिन्ह वक्षस्थल हुन्छ, श्रीवत्स कौस्तुभ मणि भयो, मुक्ता मोतीहरू छन्। दामोदर माने कमरमा भन्ने एउटा चिन्ह छँदै हुन्छ र पनि पुगेको, जो यशोदामाले अनि दाम जो चिन्ह परेछ त्यो चिन्ह भगवानमा रहने भयो। दामोदर चिन्ह भएको भने त्यो कर्धनी हो, बीचमा लगाएको कमरमा दामोदर बन्धन, यो कमरमा लगाउने कर्धनी भयो। अनि पीताम्बर वस्त्र हो, काञ्ची नुपुर, काञ्ची गुण सुवर्णमय, यो काञ्ची गुण भयो। नुपुर औँलामा लगाउने, गोडामा, नुपुर आदि इत्यादि अपरिमित असङ्ख्य दिव्य भूषणहरू भूषितम, यिनी आभूषणहरूले अलङ्कृत भएका। अपरिमितोदार, अत्यन्त उदार, जसको सीमै छैन, कति उदार हुन्छ भगवान। अपरिमितोदार, अत्यन्त उदार, कल्याण गुण सागर, अति उदार जो भगवानका कल्याण गुण हुन्, उसका समुद्र रूप यस्ता भगवन्तम दृष्ट्वा, भगवानलाई दर्शन गरेर तत्पादार बिन्द युगलम शिरसा प्रणम्य, भगवानको युगल चरणार बिन्दुलाई शिरले प्रणाम गरेर पर्यङ्कमा आरुह्य, भगवान जुन पर्यङ्कम हुनुहुन्छ उसमा अब चढ्ने भयो। पादेन आरोहति भनेर कौशितकी उपनिषदमा बनाइएको छ, एउटा पाउ पहिले राखेर अनि फेरि पछाडि माथि जाँदा भगवानले समात्नुहुन्छ उसलाई, त्यो पर्यङ्कमा चढियो। पादेन पर्यङ्कमा आरुह्य, पहिले एउटा पाउ राखेर माथि चढियो। सिडी चढ्दा त्यस्तै हुन्छ, एउटै पाउले पहिले राखेर गइन्छ, यो पनि पाउ राखेर दाहिने पाउ राखेर अनि बायाँ पाउ राखेर माथि चढ्छन्। पर्यङ्कमा आरुह्य, अनि पर्यङ्कमा आरुह्य भएपछि तेन स्वाङ्के स्थापित, वैकुण्ठनाथ भगवानले
समातेर अनि आफ्नो काखमा विराजमान गर्नुहुन्छ रहन्छ अरे। परिक्रमाहरू तेन स्वाङ्के थापित काखमा राख्नुहुन्छ। संवाद हुन्छ, जस्तै भुलेको छोरो भेटिएपछि अनि कहाँ थियो अरू कसरी आयो भनेर सोधिन्छ, बाबुले सोध्छन्। त्यस्तै प्रकारले संसारका पिता भगवानले सोध्नुहुन्छ त को हो तिमी भनेर चाहिँ धेरै संवादहरू छ, जसलाई हामीले अर्चिरादि मार्ग भन्ने जो ग्रन्थ परमपद भएपछि चिन्तन गर्ने गर्छौँ, पढ्ने सुन्ने गर्छौँ, त्यसमा विस्तारले वर्णन गरेको छ। कोशीति पृष्ठ को हो तिमी भनेर सोधिन्छ। ब्रह्म प्रकार म ब्रह्मको विशेषण रूप हुँ, ब्रह्मको सेवक भने परिकर साधक हुँ भन्छ। साधन उपकर सेवाको साधन ब्रह्म प्रकाश इत्यादि रूपले उसले बताउँछ। त्यहाँ धेरै प्रश्नहरू छन्। पछि भगवानले कटाक्ष गर्नुहुन्छ, कृपा कटाक्ष दया उहाँको जो हेरिणी हो, कृपापूर्वक जो गरिने जो अवलोकन हो त्यसलाई भन्छन् कटाक्ष। तो भगवानको दिव्य जो करुणामय दृष्टि हो त्यसले देखिएको छ। तदनुभव जनित हर्ष प्रकट छ, भगवानको अनुभव गर्छन्, हर्षले आनन्दित भएको छ। अब यो वाक्य त पुरा गर्न पर्यो। अत्यन्त हर्षले युक्त भएको, आनन्दले युक्त भएको छ। फेरि त्यस पछाडि भगवानको आज्ञाअनुसार सर्वदेश सर्वकाल सर्वावस्थोचित सर्व कैङ्कर्य रति, सबै देशमा सबै कालमा सबै अवस्थामा गर्न योग्य जो भगवानको दिव्य कैङ्कर्य हो, सेवा हो, त्यसमा प्रेम गरेको छ। अत्यन्त प्रेम रति गरेको छ। आविर्भूत गुणाष्टक 8 गुण उसका प्रकट हुन्छन्। और उत्तरावस्था रहित, अब उत्तर अवस्था कतिसम्म रहने भने त्यो पूर्वावस्था थियो थाहा अवधि थियो, उत्तरावस्था थाहा छैन। अब गएको त फर्केर आउँदैनन्, यस कारणले फर्केर आएपछि उत्तरावस्था हुन्छ। उत्तरावधि रहित, उत्तरावधि सीमा रहित भएको छ। ब्रह्म भगवान परमात्मालाई अनुभव गर्दै जो रहन्छन्, यस्ता प्रकारलाई यहाँ स मुक्त इत्युच्यते, उसलाई मुक्तात्मा भनेर बताइन्छ। र यस प्रकारले भगवानको यो प्रपन्न भक्त प्रपन्न इन सबको साधन भक्ति छ। साधन भक्ति बताएर अनि अर्चिरादि मार्गको पनि संक्षेपमा यहाँ वर्णन गरियो। अर्चिरादि मार्गद्वारा भगवानको प्राप्ति हुन्छ, यस क्रमले हुन्छ भने संक्षेपमा यहाँ वर्णन गरिएको। यसलाई आज हामीले यहाँ प्रवचनमा यो अनुभव गऱ्यौँ। अब बाँकी भोलिको उसमा चल्नेछ। श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। ओम शांति शांति शांति।